हेरौँ आजभोलि के हो मासु नि यति थोरै आउँछ त यो चाहिँ नाटकी हो कि यस्तो नाटकी नम्बर 1 मा पर्छ गाइज दान देखा मेरो मासु हैन फेरि बुङ्गुरको मासु गाइज वेलकम टु आवर च्यानल आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ र हामी पनि एकदम ठिक छौँ तपाईहरु सबैजनालाई ह्यापी माघे संक्रान्ति आज हैन भोलि चाहिँ माघे संक्रान्ति हो नि त त्यही भएर हाम्रो घरमा चाहिँ हजुर ये क्या है मासु क्या बात है अब के हो यस्तो हमको नहीं पता हमको कुछ नहीं पता एक धाने मासु लिएर आउनु भएको हाम्रो बाबाले चाहिँ कलेज पनि यहाँ रहेछ आजभोलि के हो मासु नि यति थोरै आउँछ त आमाले चाहिँ सक्खरखण्डा दिनुभएको छ सक्खरखण्डा पछि पोलेको बोले अनि माघे संक्रान्तिमा त खानु पर्यो नि जे भने न यम्मी चाहिँ गाइज यम्मी कुछ भी मम्माले के भनिकिन मम्माले के भनिकिन तिमीलाई हो क्या मासुको च्यानल मम्माले मासु पकाएको मासु हो यसमा नै त्यसो बल्ने हैन बुङ्गुरको मासु खाना बगा जस्तो कति खागा अब यो सबै हो बुङ्गुरको मासुको च्यानल गर्नलाई नुन पनि हो कि हाल्ने हैन हैन भगिर बाबा च्यालेन्ज गर्न लाउनु भएको के हो र हैन के एला उताले डन अब बनाउन लाग्यो मन पर्छ पर्दैन थाले गाइज म चाहिँ यहाँ बुङ्गुरको मासु हाल्दैछु है वा यो झन् खतरा छ है अरू बाबाले चाहिँ उताबाट आगो बाल्दै बस्नु त चाइनिज तरिकाले खानुपर्छ है भाउजू बाबा थोरै पकाउनको लागि राखौँ के ओके राख्ने है यति राख्नु न निकालौँ यसलाई ननिकाल्नु हो त्यही हो तिनीहरू राख्नु न त भइहाल्यो यिनीहरू यति पकाएर खाने सो गाइज म चाहिँ अब यसलाई उसान्छु ढाक्ने थालेर हुन्छन् यो चाहिँ नाटकी हो कि यस्तो नाटकी नम्बर 1 मा पर्छ गाइज दान देखा एजरा बाबा त बाटो खानु भएछ अची हाँक पालाको मासु झै छ सुम त दामी छ न हो मलाई यस्तो थाहा मनपर्छ हो मलाई चाहिँ यस्तो सेतो मनपर्छ त्यस्तो गाइज आज चाहिँ हाम्रो घरमा बुङ्गुरको मासु अनि त्यसपछि बुङ्गुरको मासु काटेर बनाएर ढेँडोसँग खाने र ढेँडोसँग अनि के भन्छ अरे गाइज आज चाहिँ हाम्रो यो पछाडि साउन्ड आयो नि यो चाहिँ त्यो घरमा ढलाइ गर्नु त्यही भएर त्यो साउन्डलाई नसुनेर तपाईँहरूलाई मलाई आशा छ त त्यो साउन्डलाई नसुनेर तपाईँहरूले चाहिँ हाम्रो साउन्ड मात्रै सुन्नुहुन्छ राम्रोसँग काट्नु है मासु काट्नु त उता हेर्दैन उठाउनु पहिला उठाउनु पर्ने कलेज है गाइज कलेज हो गाइस कलेज हामीलाई मात्रै हात देख्नु चाहिँ क्या कलेज हो म त मनै पर्दैन कि मलाई मन पर्दैन ए के हुन्न यो चाहिँ त्यति खानु पायो सट्ट लाएर बेला भुटेर होइन यम्मी गराएर खाने मिठो भुट्ने फाइनली गाइज म चाहिँ मासु काटेर सकिसकेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मासु होइन फेरि बुङ्गुरको मासु
अब चाहिँ यसलाई यता फेरि पोज गरे गर त पोज अहो नि फोटो खिच्न लाग्छ एउटा यस्तो गरेर एउटा पोस्ट मैले देखाउँछु नि त फेरि गुन्द्रुकको यम्मी मस्त अब यसलाई यस्तो तरिकाले पकाइन्छ कि स्पाइसी हालेर स्पाइसी तरिकाले कि जस्तै अब के भन्छ त्यसलाई लाइक चाइनिज स्टाइल त खान्छ खानिस् मलाई के थाहा ल जाइगी काली दाँत देखाइदियो तेरो दाँत देखाएन न अब दाँत देखिसक्यो दाँत देखान छिटो भाइरल हुन्छस् कि दाँत देखाल दाँत यी गर यी गर ल गर त तेरो मुखको यस्तो देखाम गर है त चुप्प गर ल क्यामेरा त्यस्तो होइन यस्तो खालको चुप्प क्यामेरामै चुप्प गर ल फेरि ल फेरि गर तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पार्ट गुन्द्रुकको मासु सुकिँदैछ ओ माई गड दामी भएछ त उसानिएछ नि त हल्का पाक्दैछ पाकेन नानु यो मम्मी त पाकेन हालेको आमाले कहाँ राख्नुभएछ गुन्द्रुकको मासु को छ क्या हो हैछ गुन्द्रुक मासु यहाँ रहेछ अच्छी बिरालो जस्तो ढ्याक्क बजाएँ मैले त बुङ्गुरको मासु उसानेर राखेको के गाइज हाम्रो मासु यहाँ रहेछ नि त्यसलाई निकालेर खान्छु नि म पो ह्याप्पी माघे संक्रान्ति तपाईहरु सबैजनालाई माघे संक्रान्तिको धेरै भन्दा धेरै शुभकामना छ I like much. एक्लै खानीमै मासु पनि नुन सुन लाएर यस्तो मसला हालेर खानु भयो हुन्थ्यो नि वाउ भेरी नाइस यो बस लिपस्टिक सबै गइसक्यो साइडमा धेरै बोलिस् त अब वाह टेस्टी हेरम कसरी खाएको होला है नबोला सुन्नुहुन्न त खाऊ Lonna. Nun terus nih.